नमस्कार, भण्डाफो.com मा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। देशमा राणा शासनको अन्त्य गरी प्रजातन्त्र ल्याउने आन्दोलनका अथक योद्धा प्रजातन्त्र सेनानी 88 वर्षीय एक वृद्धको दाङमा विभत्स हत्या गरिएको छ। हत्या कसले गर्यो, किन गर्यो र कसरी गर्यो, हेरौँ सागर ओलीको यो रिपोर्ट। यो दाङ हापुर वडा नम्बर 9 सिमलखुट्टी गाउँ हो। यो घर प्रजातन्त्र सेनानी एवं समाजसेवी 88 वर्षीय हिमलाल बस्नेतको हो। यही असोज 6 गते आफ्नै घरमा सुतिरहेको अवस्थामा राति 11:30 बजे झ्यालबाट भित्र प्रवेश गरी धारिलो हतियार रेम्बो चक्कुले हिमलालको कोखामा प्रहार गर्दै अगाडिबाट घाँटी रेटेर हत्या गरिएको छ। घरमा एक सुत्केरी नातिनी बुहारी र कान नसुन्ने वृद्ध बस्नेत मात्र भएको मौका छोपेर यो हत्या गरिएको हो। त्यस दिन हामी खाना खाएर सुते थियौँ। म सुतेको थिएँ, बाजे पनि सुत्नु भएको थियो। 81 हानेको मात्र थाहा पाएँ मैले। कति बजे? 11 बजे। अनि बाजेले भनेको वर्षाको मम्मी भनेको मेरो कानमा पस्यो। त्यही भएर उठेपछि म बच्चा लिएर यहाँ तल गएँ। तल जाँदाखेरि यहाँ तल बसेर छन्। अब म गाउँमा जान्छु मान्छे खेल्न भन्दाखेरि यहाँ तल बसेर छन्। त्यसपछि म तरले यहाँ राख्यो। त्यसपछि फेरि यहाँ माथि ल्याएर मैले यहीँ बसाल्यो। चुप लाग भन्यो। त्यसपछि सबै भित्र गएर बाजेले कुटिसकेपछि मारिसकेपछि यहाँ बाहिर आएर तेरो बाजेले पैसा कहाँ राखेछ भन्यो। त्यसपछि मलाई थाहा छैन भन्दै अनि दराज खोल, तसँग पैसा कति छ दराज खोल भन्यो। मसँग पैसा छैन भन्दै दराज खोल्दै भेटाएन, पैसा पनि लगेन। त्यसपछि मोबाइल ले भन्यो मलाई अनि मोबाइल दिएँ। अनि पछि मोबाइल नलगाउँदै मसँग लाइट पनि छैन, केही पनि छैन, बच्चासँग सानो बच्चा छ भन्दै मोबाइल त्यही छोडिदियो, सिम लगेर गइहाल्यो। त्यसपछि म एकछिन बसेपछि लाइन पनि थिएन। लाइन आयो, लाइन आएपछि बाजेले भित्र हेर्न गयो। बाजे हुनुहुन्थेन त्यतिखेर। अनि सानो बच्चालाई बोकेर ठुल्ठुलोलाई हिँडाएँ, सानोलाई बोकेर गाउँमा गएर मान्छे बोलाएर ल्याएर हेर्न लगाएँ। कतिजना थिए? 5 जति। यहाँ तल बोले समेत 5 जति थाहा भयो मलाई, अरूबाट थाहा भयो। भित्र कति आएको थिए? भित्र पहिला त भित्र 2 थिए। त्यसपछि म तल गएर माथि मलाई ल्याउँदाखेरि त्योसँग 3। बस्नेत समाजका यस्ता व्यक्ति हुन् जो जहिले पनि सेवा गर्नमै तल्लीन हुन्थे। सधैँभरि सामाजिक कार्यमा मात्र खटिने बस्नेतलाई उमेरले नेटो काटेको बेलामा किन हत्या गरियो होला, हत्या गर्ने कस्ता पापी होलान्, यो सम्पूर्ण दङ्गालीका लागि चिन्ताको विषय बनेको छ। बिहान पख भनिकेर सुने अब त्यहाँका साथीहरूले उनीकेर हाम्रो त्यहाँको एउटा समाजसेवी मान्छे पुरानो 7 नै उनलाई भन्ने हो भने प्रजातन्त्र सेनानी नै हामी के अरे भन्ने गर्थ्यौँ। र उनी वास्तवमा एउटा समाजसेवी मान्छे हुनुहुन्थ्यो। उहाँ बाटोघाटो यो पहिले के अरे विकासको क्रमभन्दा अगाडि पनि आफ्नो पैसा के अरे लगाएर बाटोघाटो बनेको उहाँको के अरे इतिहास, बाटोघाटो बनाएको, मोटर चल्ने बाटो पनि उहाँले के अरे बनाउनु भयो कतिपय ठाउँमा। र उहाँको वास्तवमा त्यहाँको त्यो ठाउँप्रति एउटा के अरे बढी माया मोह र अहिलेको परिवेशमा जस्तै अब लकडीहरू तस्कर के अरे भइरहेछ, ढुङ्गा बालुहरू जथाभावी बाँध पहेन मूल स्रोतहरू के अरे सब सुकाउने गरिकन ढुङ्गा बालुहरू के अरे बोकिरहेछन्, त्योदेखि उहाँलाई के अरे पीडा हुन्थ्यो वास्तवमा। र कतिपटक मसँग एउटा के अरे आधार मानेर उहाँ के अरे आउने पनि गर्नुहुन्थ्यो, यस्तो यस्तो भयो, यो यसलाई कसरी नियन्त्रण गर्ने, के गर्ने भनेर। र उहाँले के अरे तस्करहरू के अरे रातारात लकडी लिएर जान्छन्, ढुङ्गा बालु बोकेर जान्छन्, बाँध पहेन सब के अरे लिएर गए, मुहानहरू सुकेर गयो, खेतीपातीमा असर पर्यो, वातावरण बिग्रियो। उहाँको हरेक चिन्ता त्यही थियो।
वास्तवमा मलाई लाग्छ अब त्यही कुरो केही उहाँले के अरे त्यो लकडी तस्करी गर्ने या के अरे ढुङ्गा बालु के अरे बोक्नेहरूलाई उहाँले के अरे देख्नु भएको थियो र केही भन्छ कि भने केही उनीहरूले आफ्नो गल्ती छुपाउनलाई त्यो गरे हुन् कि जस्तो मेरो अड्कल छ। असोज 6 गते राति समाजसेवी बस्नेतको हत्या भएको खबर पाउनसाथ जिल्ला प्रहरी कार्यालय दाङबाट प्रहरीको एक अनुसन्धान टोली सिमलखुट्टी पुगेको थियो। घटनास्थलबाट भेटिएको रेम्बो चक्कु केन्द्रीय विधि विज्ञान प्रयोगशाला महाराजगंज काठमाडौँ पठाइएको छ। तत्काल घटना घटाई फरार भएका अभियुक्तहरूको पहिचान गरी पक्राउ गर्नका लागि जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक डिएसपी विपिन कुमार कर्मचारीको नेतृत्वमा एक विशेष अनुसन्धान टोली गठन गरी शंकास्पद व्यक्तिहरूलाई निगरानी गरी गोप्य रूपमा बुझ्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक लोकेन्द्र बहादुर मल्लले बताउनु भएको छ। अहिले चाहिँ अनुसन्धानको क्रममै छ र हामीलाई चाहिँ के छ भनेपछि धेरै हामी चाहिँ त्यो घटनाको एकदमै चाहिँ हामी चाहिँ नजिक चाहिँ छौँ। अहिले केही चाहिँ के अरे चाहिँ इन्फर्मेसनहरू हामीसँग छ र त्यो इन्फर्मेसनको आधारमा अनुसन्धानलाई चाहिँ हामीले अगाडि बढाएका छौँ र त्यो अनुसन्धानमा चाहिँ हामी चाहिँ त्यसलाई पुष्टि गर्ने क्रममा चाहिँ हामी चाहिँ यसमा छौँ लागिरहेका छौँ र केही पुष्टि हुने क्रममा चाहिँ सेटिस्फ्याक्ट्री रिजल्ट चाहिँ हामीले पाएका छौँ र सबूत र यसको सङ्कलन गर्ने कार्य र ती सबूत र चाहिँ ती व्यक्तिहरूको जुन चाहिँ हामीसँग चाहिँ के अरे हामीसँग आएको इन्फर्मेसनमा म्याच भयो भने हुने हिसाबले चाहिँ हामी चाहिँ अहिले फरार चाहिँ हाम्रो उसबाट चाहिँ ती व्यक्तिहरू केही फरारहरू जस्तो देखिएको छ र यसैलाई चाहिँ पुष्टि यदि अलिकति चाहिँ पुष्टि मात्रै हामी गर्न सक्न साथै चाहिँ यी व्यक्तिहरू चाहिँ हामी चाहिँ गिरफ्तार गर्छौँ। बस्नेत यो ठाउँको राम्रो हुने खाने परिवारका व्यक्ति भएको र धेरै पहिले बस्नेतसँग ऋण लगाएका केही व्यक्तिका तमस्कर भएकोले त्यही ऋण तिर्न नपरोस् भनी हत्या भएको हुनसक्ने मृतकका छोरी ज्वाइँ भीमबहादुर खड्काले बताएका छन्। हत्या भएको अघिल्लो दिन मात्र जिल्ला सदरमुकाम घुराईबाट ससुरालाई भेट्न गएका ज्वाइँसँग बस्नेतले गरेको केही गुनासो ज्वाइँले पोखेका हुन्। नियन्त्रण लिएर यसको चाहिँ रोकथाम हुनुपर्छ भन्ने मेरो चाहना छ र त्यो घटना एउटा केवल व्यक्तिको मात्र नभएर कुनै पार्टीसँग चाहिँ सम्बन्धित नभएर यो चाहिँ कुनै एजेन्सीको कारणले हुनसक्छ भन्ने मलाई पनि आशंका छ र त्यसमा चाहिँ प्रशासनले छिटोभन्दा छिटो यसलाई चाहिँ नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ अपराधीलाई चाहिँ बचाएर राख्नुहुन्न भन्ने मेरो चाहना छ। घटनास्थल सदरमुकाम घुराईबाट अन्दाजी 20 किलोमिटर पश्चिममा रहेको छ। नजिकमा रहेको इलाका प्रहरी कार्यालय नारायणपुरले यो घटनाको अनुसन्धानमा त्यति राम्रो ध्यान नदिएको गुनासो गाउँलेहरूले गरेका छन्। घटना घटेको 11 दिनसम्म पनि हत्यारा पत्ता नलाग्नु दाङ प्रहरीका लागि लाजमर्दो कुरा हो। तैपनि दाङका एसपी लोकेन्द्र मल्लले हत्याराको पहिचान भइसकेको र जति सक्यो चाँडो नियन्त्रणमा लिई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। दङ्गालीहरूले पनि दोषीहरूलाई पक्राउ गर्न र कडाभन्दा कडा सजाय दिलाउन माग गरेका छन्। सागर ओली, दाङ।